दर्शकहरू घटनाको अनुसन्धानका लागि डिआइजी उत्तमराज सुवेदीको नेतृत्वमा टोली सक्रिय छ र विशेष गरेर निर्मला पन्तको घटनासँग यसलाई जोडेर हेर्नुपर्नेका कारण धेरै प्रहरीसँग मानिसहरूको आशंकाहरू भएका कारणले त्यस्ता पनि नहोस् भन्ने कुरामा आफू कटिबद्ध भएको कुरा त मलाई डिआई साहबले बताउनु भयो म उहाँसँग केही एक दुईवटा कुराहरू गर्न चाहन्छु डिआई साहब एक दुईवटा जानकारी म दिन चाहन्छु अब प्रारम्भिक अनुसन्धानले तपाईँहरूलाई सबभन्दा पहिला कति नजिक पुर्याएको छ यो समस्या सल्टाउनको निमित्त अथवा अपराधी पत्ता लगाउने कति नजिक पुगेको भन्ने चाहनुहुन्छ तपाईँ धन्यवाद यहाँलाई अघि पनि मैले निवेदन गरिहाल्ने हामीले चाहिँ एउटा फराकिलो घेराबाट चाहिँ सुरु अनुसन्धान सुरु गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाएका थियौँ र मैले यो पनि निवेदन गरेँ कि काठमाडौँमा यो कुनै घट गा, यो घटना घटेको भएदेखि हाम्रो नेपाल पुलिसको जुन किसिमको स्रोत साधन जनशक्ति र टेक्नोलोजीको प्रयोग हुन्थ्यो त्यसमा कुनै पनि किसिमको कमी नहुने गरेर त्यतिकै लेभलमा हामीले यहाँ सुरु गरेका छौँ र अब हाम्रो बसाइ हाम्रो अफिस त्यो त त्यो लेभलमा हुँदैन यो ठाउँ यहाँले देखिहाल्नुभयो तर पनि त्यही लेभलको हुने गरेर चाहिँ हामीले हाम्रो काम कारबाही अगाडि बढाएको हुनाले र स्थानीय यहाँवासीहरूबाट समाजबाट पनि हामीलाई उत्तिकै सहयोग प्राप्त भएको हुनाले हामीले त्यो अनुसन्धानको घेरालाई क्रमशः साँगुरो बनाउँदै गएका छौँ र यही दिन यति दिन त नभरौं तर हामी चाँडोभन्दा चाँडो पुग्छौँ र यहाँले अब कुरा उठेर तपाईँको फेसमा म एउटा पढिरहेको छु कि तपाईँ एउटा एउटा काबिल अनुसन्धान अधिकृत भइसक्यो मैले तपाईँले ठुल्ठुलो केसहरू हेरिरहनु भएको छ तर एउटा हुन्छ नि हामीले पनि पटक पटक विभिन्न प्रणहरूसँग अन्तर्वार्ता गर्ने अन्तर्क्रिया गर्ने क्रममा त्यो एउटा फेसमा चाहिँ एउटा त्यो भाव आउँछ कता कता चाहिँ तपाईँ धेरै नजिक पुगेको भाव चाहिँ देखिरहेको छु है होइन त्यो त्यसरी भन्नु सो त्यसमा पनि केही होला तर अब कस्तो यहाँले अघि भने जस्तो निर्मला पन्तको केसमा भएका कमी कमजोरीहरू चाहे चाहिँ समाजको तर्फबाट होस् प्रहरीको तर्फबाट होस् पोलिटिकल पार्टीको तर्फबाट होस् मिडियाबाट होस् सबैतिरबाट केही न केही कमी कमजोरी जुन भएको त्यो चाहिँ कमी कमजोरी हुनु उन हुँदैन भनेर डे वानदेखि हामी लागेको थियौँ र त्यही अनुसारको यहाँको नागरिक समाज मिडिया यहाँहरू जस्तो सबैबाट चाहिँ हामीले सहयोग राजनीतिक पार्टीहरूबाट सहयोग पाएको हुनाले पनि हामी चाँडोभन्दा चाँडो यसलाई तार्किक निष्कर्षमै पुर्याउँछौँ अब ठाउँ यसो हेर्दाखेरि झर्ना भएको ठाउँ गाउँ एउटा सानो भनौँ न विशेष गरेर गाउँभित्र र कति घर छन् कति मान्छे छन् काउन्टिङै थाहा हुन्छ एकले अर्कालाई चिन्ने पनि हुन्छ त्यसमाथि अब सुरपश्चिमकै कुराकानी गर्दाखेरि धेरै मान्छे प्रहरीमै छन् होइन धेरै प्रहरी, सन, सरी, प्रहरी सरी, सरी, आ, को जागिरमै हुनुहुन्छ धेरैजना यस अर्थमा यो घटनालाई भनौँ न यो अलिकति जटिल किसिमको मान्नुहुन्छ कि तपाईँ मैले यो पर्टिकुलर ठाउँको लागि पनि हेरेर जुन अघि मैले पृष्ठभूमिमा बताएँ नि त्यसलाई हेर्नु यो जटिल किसिमको हो भन्ने लाग्छ कि तपाईँलाई कि त्यो ते धेरै जटिलता होइन एउटा रेटिङ हुन्छ कि तपाईँको चाहिँ अनुसन्धान गर्ने त्यो हिसाबले घटना चाहिँ कतिको जटिल हो कतिको जटिल देखिन्छ होइन अब कस्तो भन्ने परिस्थितिले पनि अब भनौँ न उदाहरणको लागि जटिल लागि कसरी बनाइदो रहेछ भने डग स्निफिङ हामीले गरौँ भने डग लिएर आयौँ तर डग आइ नपुग्दै पानी परेर घटनास्थललाई बिगार्नु केही समय त्यो पानी परेर फेरि बाटोमा हिउँ परेर हाम्रो जनशक्तिलाई ल्याउनलाई पनि समय लाग्यो यस्ता कुरा जटिलता र अघि यहाँलाई मैले निवेदन गरेँ जस्तो सर्वसाधारणमा पनि बोल्ने कि नबोल्ने कि सूचना दिने कि प्रहरलाई दीन दिन नदिने भन्ने जस्तो अलिकति दुविधा भएकोले सुरुको दिनमा केही जटिलता जस्तो देखा पर्यो तर हामी सबै अहिले फुल फर्ममा छौँ सबैतिरबाट सहयोग प्राप्त भएको छ जतिसुकै जटिलता भए पनि हामी त्यसलाई चिर्दै अगाडि बढेका छौँ अब एउटा सेपमा आइसकेको छ तर हामी चाँडोभन्दा चाँडो तार्किक निष्कर्षमा चा। चा। पुग्छौँ परिवारले कुनै जाहेरी आशंका व्यक्त गरेको केही छ भन्न मिल्ने केही छ लिखित जाहेरी त आएको छैन मेरो विचारमा जाहेरी आएको छैन परिवारजनको सँग हामी टचमै छौँ त्यही के मैले केही मैले तपाईँलाई बताउनै पर्छ कतिपय मानिसले संसार माध्यममा अलिकति विश्वास गर्छन् केही मान्छेहरूले अलिकति बोल्न अप्ठ्यारो छ यहाँ केही बोलिहाल्यो भने चाहिँ आफैमाथि आइलाग्ने हो कि ऊ आफैमाथि नाराजहरू सुन्यो कि भन्ने डरको वातावरण छ सर मैले तपाईँलाई यति हिन्ट दिएँ याद गर्नुहोस् है भन्ने जानकारी मलाई दिनुभयो है होइन सुरुको दिनमा सही कुरा मलाई मलाई त्यो त्यो अलिकति मिसअन्डर अन्डरस्ट्यान्डिङ जस्तो भनौँ न आएपछि समाजमा हुन्छ नि खालि मिसअन्डरस्ट्यान्डिङ उहाँहरू बिचमा भएको रहेछ र खुसीको कुरा त्यो मिसअन्डरस्ट्यान्डिङ पनि हाम्रै यही अगाडि यहाँ बसेर उहाँहरू बीचको मिस अन्डरस्ट्याण्डिङ पनि हामीले दूर गरिदिउँ हटाइदिउँ होइन त्यसैले उहाँहरूका गुनासाहरूलाई पनि हामीले एड्रेस गरिरहेको अवस्था छ गर्छौँ त्यस्तो पर्टिकुलर उहाँहरूको घटनाको सम्बन्धमा केही आएको छैन अन्य कुराहरू आएका छन् सानो म जस्तो अब स्वाब पठाइएको छ होइन अब प्रहरीको फरेन्सिक ल्याब विश्वसनीय छैन भन्नै पर्छ मैले निमतापूर्वक कयौँ घटनाहरू भएका छन् तपाईँको कृतिपुरको एउटा घटनाको कुरा गर्ने हो भने त ल्याबले नभएको त्यो सबै भनौँ न त्यो ते त्यसको वास्ता नगरिकन सजाय सुनाइएको पनि छ निर्मलाग्ने केसमा पनि ल्याबमै त्रुटि देखियो चाहे त्यो स्वायब कलेक्सनमा भयो के भयो ल्याबमा त्रुटि देखियो यस्तो हिसाबमा तपाईँ ल्याबको रिपोर्टमा भर पर्नुहुन्छ होइन अब कस्तो हुन्छ भने जस्तो मान्नुहोस् न ने योभन्दा अगाडि नेपालमा कुनै पनि बलात्कारको घटनामा त्यो स्व्याबबाट अथवा डिएनए टेस्ट गराएर फैसला भएको छैन आजसम्म होइन सबै अन्य केही छन् केही छन् मतलब आधार चाहिँ डिएनए टेस्ट एकदम कम आधारमा पर्दछ अब यदि यो केसमा डिएनए टेस्टको पनि माग भयो र प्रहरीको फोरेन्सिक ल्याब तपाईँलाई मैले अर्का अगाडि नै भने मैले शङ्काको सुविधा दिन पाइहाले यो अवस्था आयो भने यो पनि फेरि जटिल बन्ला कि भन्ने कुरामा तपाईँ कतिको अवेर होइन हामी सुरुदेखि नै अवेर छौँ पहिलो नम्बर त हामी स्वाप सङ्कलनदेखि नै मैले अहिले पनि निवेदन गरेँ हामीले घटनास्थलमा सरकारी वकिल साहबको साथसाथै पोस्टमार्टम गर्ने डक्टर साहबलाई पनि लिएर आएर हामीले घटनास्थलको मुजुलका गऱ्यौँ यसै गरी उसमा के अरे डक्टर साहबले हाम्रै रोवरमा हामीलाई राखेर रा, सबैजना राखेर रा, उहाँले आफैले नै स्वाप सङ्कलन गरेर त्यसको लिफ्टिङ गर्ने लेबलिङ गर्ने प्याकिङ गर्ने कतै पनि त्रुटि नहोस् भनेर कन्टामिनेसन नहुने हिसाबले चाहिँ हामीले त्यो गरेको अवस्था छ यसै गरी त्यसको ट्रान्सपोर्ट यहाँदेखि काठमाडौँसम्म ट्रान्सपोर्ट गर्नुपर्ने व्यवस्था पनि त्यत्तिकै हामी सेन्स सेन्सिटिभ भएर गरेका छौँ र हामीले हाम्रो फरेन्सिक ल्याबलाई पनि यो फरेन्सिक ल्याबमा Uh, कुनै कतै केही कन्ट्यामिनेसनले हाम्रो चेन अफ कस्टडी बिग्रिएर अथवा केही भर कतै त्रुटि भएको हुनसक्छ त्यो नहोस् भनेर हामी धेरै सिरियस छौँ र यसले दिने रिजल्टमा हामी विश्वास पनि राख्छौँ विश्वास पनि राख्नुपर्छ र रा, त्यो साथसाथै यसमा अन्य कुराहरू पनि टेस्टहरू हुन्छन् त्यसबाट पनि हामीले पुष्टि गर्छौँ अन्य शब्द प्रणाल पनि सङ्कलन गर्छौँ त्यसैले यसमा समस्या आउँदैन अब आम सर्वसाधारण जो चाहिँ कुरेर बसिरहेका छन् देशैभरि आन्दोलनहरू पनि भइरहेको छ विभिन्न मानिसहरू नाराजुलुसहरू लगाइरहेका छन् न्यायकै माग हो त्यो किनभने मान्छेलाई आशंका छ एक हिसाबले भन्नुपर्दा यस्ता घटनाहरूले प्रहरीप्रतिको विश्वासलाई असाध्यै क्षति पुर्याएको हामीले पाएका छौँ राष्ट्र सेवक प्रहरीहरूको विश्वासमा क्षति आउनु भनेको सुखद कुरा त होइन अब तपाईँको विश्वास चाहिँ के छ त जुन जुन क्षति नेपाल प्रहरीले विशेष गरेर बलात्कारका घटना कैयौं घटनाहरूमा गुमाएको छ त्यसलाई परिवर्त गर्न सकूला भन्ने कुरामा कतिको आत्मविश्वास होइन यसमा अरू धेरै केसहरू त सफलता पनि छ धेरै अधिकां छ केसहरू निर्मला पन्तको केस र एक दुईवटा केसमा अपवादको रूपमा आएको छ पहिलो नम्बर त म अपवाद हुन दिन्न यसमा त म आफै लागेर गरेको छु र यो केसलाई हामीले सफलतापूर्वक आ, केरे के अरे अनुसन्धान गरेर चाहिँ पब्लिकको अगाडि सर्वसाधारणको अगाडि चाहिँ प्रेजेन्ट गरिसकेपछि पक्कै पनि पब्लिक ट्रस्ट अझ हामीप्रति वृद्धि हुन्छ र हामी पनि के चाहन्छौँ भने फेरि म यो निवेदन गर्न चाहन्छु जसरी नेपाल एघार र भारत एघार बीच फुटबल म्याच दर्शक रंगशालामा हुँदैछ भने त्यो म्याच अवधिभर त्यो हार जलाई देशको हारजितसँग चाहिँ लिइन्छ नि त्यसको लागि त्यो खेलाडीहरू जो खे फुटबल खेलिरहेका छन् mm. त्यो फुटबल खेलाडीहरूलाई सारा नेपालीहरूले चाहिँ बुस्टअप ब्याकअप र सपोर्ट मोराल बुस्टअप हुने काम थपडी बारेर हुन्छ कि हुन्छ गरिरहेको हुन्छ सबैमा जोस हुन्छ अहिले हामी त्यस्तै सबैको चासोको विषय यो चाहिँ दोषीले चाहिँ कड़ाभन्दा कडामा कार्वाही पाउनुपर्ने अवस्था सिर्जना हुनुपर्छ चाँडै अनुसन्धान हुनुपर्छ भनेर त्यो जुन एउटा अनुसन्धानको एउटा भनौँ न टेस्ट छ त्यसमा हामी खेलाडीको रूपमा चाहिँ मैदानमा छौँ हामी मैदानमा भएको हामी खेलाड़ीलाई चाहिँ कुनै पनि सेक्टरबाट चाहे मिडियाबाट होस् चाहे पोलिटिकल सेक्टरबाट होस् समाजबाट होस् अथवा अन्य कन्ट्रीबाट हाम्रो मोरल बढाउने काम गर्नुपर्छ बुस्टअप गर्नुपर्छ न कि हामीलाई गर्ने यही म त आम जनतासँग सबै सर्वसाधारणसँग अनुरोध थाहा छ भने आज जुन ठाउँमा हामी गयौँ त्यहाँका गाउँलेहरूले स्थानीयहरूले <laughs> आफू असुरक्षित भएको छोरी छोरीहरू असुरक्षित भएको अहिले यो अझ यो तात्कालीन परिस्थितिमा असाध्यै गाह्रो भएको अब स्कुल पनि कसरी पठाउने भन्ने किसिमको एउटा असाध्यै त्रासको वातावरण त्यो गुनासो मलाई गर्नुभयो अहिले त्यहाँ प्रहरीहरूलाई त्यही ढङ्गले परिचालित गरेर आउनेहरूलाई सुरक्षित हुन्छ है तपाईँहरू भन्ने किसिमको वातावरण बनाउनको के लागि केही प्रयास गर्दै हुनुहुन्छ अथवा मेरो सूचनाले मद्दत गर्छ पक्कै पनि हामीले गरेका छौँ अहिले त साँच्चै भनौँ न छ्याप छ्याप्ती अब सादा पोसाक युनिफर्म पुलिस सबै यो तत्कालको मात्रै होइन के हो भने सिक्युरिटी भनेको चाहिँ सेफ्टी भनेको चाहिँ फिल गर्ने कुरा हो हामीले यो केसको सफल अनुसन्धान नहुजेलसम्म उहाँहरूले हामीले जतिसुकै प्रहरी चाहिँ खनाए पनि उहाँले सेफ्टी सेक्युरिटीको चाहिँ फिल गर्नुहुन्न पहिलो त हामीले यो सफल अनुसन्धान गरेर देखाउनु पर्यो त्यति गरिसकेपछि र अन्य यहाँ भएका अन्य शान्ति सुरक्षाका कमी कमजोरीहरू त अब हामी यहाँ लामो समय बस्दैछौँ यहाँ धेरै यहाँको बुझेर यहाँका कमी कमजोरीलाई सुधार गर्ने त पक्कै पनि प्रयास भइरहेको छ हस् तपाईँलाई सफलतापूर्वक काठमाडौँमा स्वागत गर्न चाहन्छु हामी निराश भएको अनुहार हेर्न चाहन्छौँ सफलतापूर्वक जुन पोस्चरमा तपाईँ अहिले हुनुहुन्छ जुन आत्मविश्वास म तपाईँ भित्र देखिरहेको छु सफलता हासिल गरेर काठमाडौँमा स्वागत गर्न आतुर छु सर यू सो मच धन्यवाद यहाँलाई पनि त्यति टाढादेखि आएर यस्तो सेन्सिटिभ भएर हामीलाई मैले यसलाई हाम्रो मनोबल उच्च पार्नलाई यहाँसम्म जुन आउनुभएको छ यसको लागि धन्यवाद दिन्छु र यहाँलाई निराश पनि नपार्ने म कमिटमेन्ट पनि गर्छु यू धन्यवाद इट मिन्स अलर यू सर थ्याङ्क यू